imagecover.com. दशैं भन्ने बित्तिकै सामान्यत खानपिन गर्ने र रमाइलो गर्ने पर्वको रूपमा बुझिन्छ। टाढा टाढाबाट आएका आफन्त भेटघाट हुने, रमाइलो गर्ने, मिठो मसिनो खाएर दशैं मनाउने गरिन्छ। तर दशैंमा रमाइलो गर्ने नाममा खाएका खानेकुराले स्वास्थ्यलाई पर्ने असरबारे धेरैले चासो राखेको पाइँदैन। खानपिनमा ध्यान नदिँदा दीर्घकालीन असर पर्ने खतरा हुन्छ। सफा र स्वच्छ खानेकुरा नखाएका कारण दशैंका बेला वर्षिने धेरै मानिस बिरामी समेत पर्ने गरेको चिकित्सकहरूले बताएका छन्। दशैं मनाउने नाममा मात्र नमिलाई खाँदा स्वास्थ्यलाई हानि पुर्याउने भन्दै सफा र स्वच्छ खाना खान चिकित्सकहरू सुझाव दिन्छन्। सुरक्षित खानेकुराहरू, होइन, ताजा खानेकुराहरू, सफा खानेकुराहरू खानुपर्छ भनेदेखि त्यस्तै खानेकुरा मात्रै नभइकन अन्य कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तो सरसफाइ कुराहरू, होइन, अब खानुभन्दा अगाडि खाइसकेपछि हात धुने बानी, यो पनि ठुलो कुरा हो क्या। खाना राम्रो खाने तर चाहिँ अलिकति हात राम्रोसँग सफा भएको छैन भने सङ्क्रमण हुने सम्भावना चाहिँ बढेर जान्छ। त्यसैले पानी कुरा, पानी पनि सुरक्षित खानु पर्यो, होइन। हामीले चाहिँ अब धाराको पानी खायौँ भने मा के अरे खानेकुरा राम्रो छ तर धाराको पानी अलरेडी कन्टामिनेट छ भने त्यो त राम्रो गर्दैन। त्यसैले धाराको पानी भए पनि त्यसलाई उमालेर अथवा फिल्टर गरेर खान सकियो भने त्यो राम्रो। दशैंमा मासुजन्य पदार्थको बढी प्रयोग हुन्छ। पौष्टिक तत्त्वका हिसाबले माछा मासु राम्रो स्रोत भए पनि त्यसमा कोलेस्ट्रोल, चिल्लो पदार्थ, प्रोटिन पनि प्रशस्त हुने भएकाले सन्तुलित रूपमा उपभोग गर्न नसक्दा समस्या थप्छ। युरिक एसिड भएका व्यक्तिले रातो मासु र मादक पदार्थ तथा बढी प्रोटिनयुक्त खाना सकभर खान नहुने चिकित्सकहरूले सुझाव दिएका छन्। सामान्य मानिसले पनि रातो मासु बढी खाएमा युरिक एसिडको समस्या बढाउने चिकित्सकहरूको भनाइ छ। दशैंमा मासुजन्य पदार्थसँगै हरियो सागपात, गेडागुडी पनि मात्रा मिलाएर खान चिकित्सकहरू सुझाउँछन्। खानेकुराहरूको साथसाथै भेजिटेबलहरू, फ्रुटको आइटमहरू पनि मिलाएर खाइयो भने स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ र मात्रा चाहिँ मिलाएर खानुपर्ने, होइन, एकैचोटि धेरै नखाने, थोर थोरै खाने तर धेरैपटक खाने, त्यो गर्दाखेरि शरीरलाई चाहिँ राम्रो हुन्छ। अनि दीर्घ रोगीहरूको कुरामा चाहिँ अब त्यही मैले भनिहालेँ, अब कतिपय रोगअनुसारको डाइट चाहिँ प्रिस्क्राइब गरिएको हुन्छ, त्यो त्यसमा ध्यान दिनुपर्ने हुन्छ, जे भनिएको छ त्यो खाने। अधिकांश नेपालीले ताजा मासु खाने गरेका छन् तर डिप फ्रिजमा राखिएको मासुलाई स्वस्थकर मासु मानिन्छ। मासु काट्ने बित्तिकै भन्दा डिप फ्रिजमा राखिएको मासुमा किटाणु नहुने भएकाले स्वास्थ्यका लागि राम्रो हुने चिकित्सकहरू बताउँछन्। डिप फ्रिजमा चाहिँ टेम्परेचर एकदमै कम गरेर राखियो भने त्यहाँ चाहिँ किटाणुहरूको ग्रोथ हुने सम्भावना चाहिँ कम हुन्छ र अब कतिपय अवस्थामा हामीले चाहिँ सुकाएर पनि राख्ने चलन चाहिँ छ, त्यो पनि एकदमै ड्राई गरेर राखेको छ भनेदेखि त खासै त्यसमा ब्याक्टेरियाहरू अथवा किटाणुको ग्रोथ चाहिँ हुने सम्भावना कम हुन्छ। त्यस्तो मासु पनि सेवन गर्न सकिन्छ तर त्यो राम्रोसँग प्रोसेस हुनु पऱ्यो, होइन। तर अलिअलि पकाएको छ त्यसलाई यतिकै राखेर छोपेर राख्ने अनि स्मेल आएको छ त्यही मासु पकाएर खाइयो भने चाहिँ त्यसले चाहिँ राम्रो गर्दैन। मिठो परिकार खाँदा एकछिन त सबैको मन खुसी हुन्छ तर त्यसले स्वास्थ्यमा पर्ने असरतर्फ ध्यान दिन नसकिएमा दशैं दशा बनेर आउन सक्छ। त्यसैले चाडबाडका बेला खानपानमा बढी नै सजगता अपनाउनु पर्छ। इमेज समाचारका लागि प्रज्ञा तिमल्सिना, काठमाडौँ।